फोनमा लगाइदिनु भएको छ कति हो त्यहाँ सक्यो फोन के भयो अमृता हेर त्यहाँ थुगर हुन्न खाना हुन्न थुगर निस्किने बेला पनि भयो आएर दसैँ रमाइलो गरिदिए अचे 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 औषधि चाहिँ गरिहाल्नु है बाबुले एकदम गाह्रो उहाँ हुँदा त औषधि जडीबुटी खाइरहेको थियो अब हिँडेपछि न ए छोरो टिका नपरेन अनि कल्याण निस्किनु लाग्यो हो आमासँग नि बिदा हुनु पर्यो दसैँ मनाएर घरबाट ल बिदा हुने बेला भयो आमा अनि शोभायात्रा अब राम्रोसित जाऊ राम्रोसित आऊ राम्रोसित ल काम गर त्यहाँ राम दिदीसित टिका लाउने यहीँ आऊ कोसित दिदी कोपी दिदी आउँछ नि त ए हुन्छ तिहारको त्यही त के हुन्छ तिहार 15 दिन त हो त्यही त तिहारमा त म काठमाडौँ जान पनि सक्छु बहिनीको हातको टिका लाउनलाई तिहार मानेर गर्नुभयो बहिनीको पनि यता अन्तिम वर्ष हो अस्ट्रेलिया गइहाल्छ फेरि बहिनी छ नि सानिमाको छोरी ल तयार हो कल्याण लामा उसो भए बिदा भयौँ है त यात्रा र राम्रोसित बसेको हुन्थ्यो नि 1-2 दिन होइन काम छ कि त्यहाँ दसैँको टिका लगाइयो सबैभन्दा महत्त्वपूर्ण कुरा आमाको आशीर्वाद पायो अब काम फत्ते गरेर आउनु पऱ्यो नि झन्डा गाड्नु पऱ्यो नि झन्डा गाड्नु पऱ्यो सर त्यहाँ झन्डा गाड्नु छ कि गएपछि ठाउँमा झन्डा त गाड्नु पऱ्यो होइन ल कल्याण तलै कुर्छु ल म आमा हुन्छ हस् बिदा हुन्छ है लाग्छु अहिले ख्याल राख्नु होला आफ्नो है होइन वालिङ स्याङ्जा अब आउन त अलिक समय लाग्ला फेरि आउनलाई कि दसैँ तिहारको बिचमा एकचोटि आइन्छ कि यहाँ छ त यता पनि दुईतिर कानमा जमरा ल टिका निधारमा कानमा जमरा ठुला बडाको आशिष हजुर हिजो दिनभरि खिचिया छ यो भिडियो छ के अरे ल आमा लाग्यो है त ल गयो बाबा भन्दैछु अब हजुर आन्टी पनि जानुहुन्छ अङ्कल हुन्छ हुन्छ अङ्कल अब दसैँ तिहारको पिछामा पनि आइन्छ कि एकचोटि आन्टी छिटो निरोगी हुनु दाँत लिएर आउनु अब त दाँत लिएर त्यति भनेपछि त आउला के अरे होइन
अङ्कललाई पनि शीघ्र स्वास्थ्य लाभको कामना है हस् हुन्छ के अब यताउता जडीबुटी भयो भने बुवाले फोन गरेर भन्छन् के रे जुत्ता सुक्न त सुक्यो होला ब्याग सेटल भयो त होला भन्नु पऱ्यो के अरे यो सिधा ट्याक ट्याक ठोक्यो भने जाऊ ल घरलाई पनि बिदा भन्ने बेला आयो के भयो सिट भने बाबुको सिट आउँछु बाबु आउँछु आए रे चराको चिरबिर सुनेको हो चरा उडेर गयो बाई गरिदेऊ मम्मालाई बाई गरिदेऊ मम्मालाई म बाबासँग जान्छु भने बाई बाई हामी जान्छौँ ल छोरा बाई गर्छ बाई ए नातिलाई खाइ अरे त आमाले पकेटमा राख पकेटमा ओहो खुसी भएन के खाने होला न राख्छु पकेटमा राख बाई छोरो म गएँ म जान्छु है बाई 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 ताते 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 आऊ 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 ताते आऊ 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 नबस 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 हिँड हिँड उठेर हिँड ल चिसो छ भाइ चिसो हावा आयो प्रदीप जाम है अब जाम जाम ल जाम ल ससुराली मैले ढिलो गरे हैन के म त सबैभन्दा अगाडि आएको हामीले ढिलो गरे अब ल अन नै छ ल अन्नपूर्ण माछा पुच्छ्रे हेर्दै अब फर्किने भयो राधे राधे सफा देखिने है पोखरा के है सफा भएरै होला कलर करेक्सन गरेर हेऱ्यो भनेर क्या ल के झरेको हो साइड त्यहाँ मन्दिरमा बस्नु हुन्छ त्यहाँ मान्छे छ बस न बस भयो हातले पर्दैन के छ यहाँ बसिने भन्ने प्रोग्राम होला जस्तो छ नि त छोरो निदा छ कति मजा छ कति मजा के हुन्छ थाहा छैन होइन जाँदै अब बसौँ भन्ने भयो समय पनि यस्तो छ तर माछा पुच्छ्रे आज खुलेछ नि टक्क अब के गर्नु पर्ला एकछिन त रोक्यौँ हामी होइन एकछिन रोक्यौँ अब के हुन्छ
हेरौँ हेर्दै जानुपर्छ अब सही रुखै दामी छ हाम्रो शुभ लभको सुटिङ भएको एक्सिडेन्ट भएको सिन गरेको यहीँ हो कि यही ठाउँमै हो क्या त्यो बाटोमा तिमीलाई के लाग्छ यहाँ बस्नु रमाइलो छ कि घर जाने कि बस्नु कि मलाई त आफ्नो बुढोसँग टाइम स्पेन्ड गर्न रमाइलो लाग्नु पर्यो नि होइन र रमाइलो लाग्छ नि छोरो छ छोरो पनि अब बाहिर यसरी बसेको छैन होइन अब आफ्नो भन्दा बढी छोराछोरीको सोचिन्छ भने जस्तै के फिल गर्छ होला छोरोले होइन किनकि कति कुराहरू एक्सप्लोर गरिसके यो एजमा होइन अनि सबैजनाले कस्तो एक्टिभ अरू बच्चाहरू भन्दा भन्नुहुन्छ होइन अनि त्यो यही ट्राभलकै रिजल्ट होला जस्तो लाग्छ होइन अनि त्यो भएर मलाई चाहिँ उसलाई लिएर पनि एक्साइटेड हुन्छु कति कुराहरू अनि प्लस अब बुढोसँग यसरी घुम्न पाउनु झुन्डिँदा पनि क्युट लाग्ने क्या है कस्तो छुम्न एकदमै बुझ्ने भएको छ बाबु आजकल चाहिँ अनि बाबाले के गर्नुहुन्छ भन्ने पनि बाबाको एक्टिभिटिजहरू देखाउँछ मैले के गर्छु भने देखाउँछ रमाइलो गर्छ साइड बोटहरू सबै थन्किया छन् आजकल बोटिङ गर्न पाइँदैन होइन त्यस्तो छ रमाइलो छ फेवाताल आयो फेवाताल के हो त्यो फेवाताल फेवाताल के हो रे फेवाताल खै त्यो के हो छ र के हो फेवाताल भन्नु न खै त मैले सुनिनँ फेवाताल खै फेवाताल यात्रु महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ बोटिङ सोटिङ खुला छ कि छैन हामी गइँदैन गइन्छ र बोटिङ त नजाउँ है फेवाताल जाने कि नजाने छोरो फेवाताल जाने कि नजाने फेवाताल जाने कि नजाने फेवाताल जाने कि नजाने ल फाइनली अमृता प्याराग्लाइडिङ गर्ने भयो ल प्याराग्लाइडिङ गर्न जाने छ र मलाई छोडिदिने रे ल छोरोलाई अहिलेको रेट चाहिँ प्याराग्लाइडिङ गरेको 3000 रहेछ है प्राय सबैतिर अलि अगाडि 2500सम्म थियो नर्मली दसैँको बेलामा 14000 15000सम्म पनि लिने गरिन्थ्यो रे तर यो पालि चाहिँ अब यो लकडाउनको कारणले कोभिडको कारणले गर्दाखेरि पनि प्राइस घटेको रहेछ अनि धेरै बढ्यो फ्लाइट उडाइदिनेहरू पाइलटहरूको सङ्ख्या धेरै बढ्यो त्यस हुनाले पनि दुई फ्लाइट गर्ने भनेर बाँडिएको रहेछ ल दसैँको टाइममा प्याराग्लाइडिङ गर्दैछौ कस्तो लागिरहेछ अहिलेसम्म त्यस्तो त सोचे छैन है अब ठ्याक्कै त्यहाँ पुगेपछि फिल गर्छु होला होइन तर रमाइलो लागिरहेछ अब जोस् एउटा एडभेन्चर होइन प्लस हुने भयो बन्जी गरेको थिएँ क्यानोइङ गरेको थिएँ होइन अब प्लस हुने भयो त्यो चाहिँ गुड फिल भइरहेछ ल ल निस्किम बाहिर निस्किम अब जाने तयारी पनि गर्नुपर्छ होइन निस्किने हो नि त निस्किनु भनेपछि उसलाई छोडेर म चाहिँ तलै वेट गर्नुपर्ने हुन्छ माथि पुऱ्याएर फेरि आउनु नभए यसलाई के होला कसो होला ये ड्रागन फ्लाई प्याराग्लाइडिङ ओ शिट झन्डै बेलैमा देखेछौ यार शिट पार्किङ ब्रेक लाउनु बिर्सेको टेन्सन पो भइरहलो गाडी कुर्दा गएर ढोका खोलेर झ्याप तानिदिइहाल्यो के ओ श्रीधर ब्रो ए हेलो ल सयो जहाँ पनि भेट हुने यार
जहाँ पनि भेटुने ल हेर ऊ दुईजना आएको जस्तो लाग्यो मलाई हेलो जहाँ पनि भेटुने भयो के भएको यस्तो के ल ब्लगमा हेलो दूरी काम गरेर भनेर हजुर नमस्ते प्याराग्लाइडिङ गरिए र हो र ए छैन हेलो ए हेलो हाई नमस्ते यहाँ चाहिँ जस म नि उसलाई गराइदिउँ भनेर दसैँ कस्तो हुँदैछ ह्याप्पी दसैँ दुवैजनालाई है अनि छोरो त्यही त खोइ कोसँग कस्तो राम्रो खुसी लाग्यो हामी मुगलिनमा पनि भेट्यौँ होइन हाम्रो चाहिँ राम्रै रहेछ भन्नुपर्छ अलि हो यहाँ भर्खरै मैले पार्किङ ब्रेक नलागिकन गाडी रोकेको छु निस्केर भ्लग बनाउँदा बाहिर आएको गाडी त गुडिरहेको दौडिँदै गएर कुदिरहेको गाडीको ढोका खोलेर अझै रिङ्गटा लगाइरहेको छ क्या हो भनेर सोचेको गाडी कुदेको धन्नै देख्यो यार तिम्रो टाइममा सही हो उनले भनेर नि न त थाहा न हाम्रो यहाँ निस्क्यो होइन गाडी ल त्यहाँ तिमी अब म मरे पनि मेरै विलिङले हो भनेर भन्नुपर्छ त्यहाँ हेर अमृता होइन भनेको त्यो फर्मेलिटी त्यही नै हो त्यस्तो हुँदैन होइन तर त्यसको फर्मेलिटी त्यही नै हो नि होइन ह्यान्ड राइटिङ नराम्रो छ कि नलेख्नु कस्तो राम्रो रहेछ नि तिम्रो ह्यान्ड राइटिङ काठमाडौँ पछि कमा धेरै पर्दैन डिटेलले सिग्नेचर गर्दै हुन्छ अनि डेट सिग्नेचर डेट आज कति हो आज 27 नेपाली 11 हो यो के अक्टोबर 10 मन्थ होइन 27 अक्टोबर है याद भयो है डेट सही हजुर आजको मितिमा अमृताले प्याराग्लाइडिङ हानेको हो दिनको बन्जी हानेको डेट त याद छैन प्याराग्लाइडिङ ल अब के हो त नि बन्जी प्याराग्लाइडिङ झन् मजा आउँछ बन्जी 8 सेकेन्डमा सकिन्छ होइन प्याराग्लाइडिङ भनेको कति बेरसम्म हुन्छ फ्लाइट 20-25 मिनट ल मेरो बुढीलाई तपाईँको जिम्मा छोडेर जाँदैछु एकदम सेफली है उडाइदिनु होला ए तपाईँहरू उहाँसँगै हो ए ल गजब सही भनेपछि विश्वासीले मान्छेको हातमा उहाँको नाम चाहिँ विनोद केसी ड्रागन फ्लाइ प्याराग्लाइडिङ प्राइभेट लिमिटेड तपाईँलाई गर्न आउनु पऱ्यो भने अहिले चाहिँ 3000 रहेछ है यो पार्ट कट दसैँको बेलामा 14-15 हजारसम्म पनि लाग्छ प्याराग्लाइडिङ उडेको अहिले कोभिडको टाइम भएर म होइन म यतै कुर्छु सुन्नु न के रे डाइपर चेन्ज उहाँ हुनुहुन्छ हाम्रो श्रीधर ब्रो उहाँ चाहिँ यहाँ आउँदाखेरि मैले उहाँलाई भेट्छु एकदम साथी मिलनसार होइन जेन्टलम्यान उहाँले प्राय व्यवस्था गर्नु जान्छौ तिमी तुसी जा रे हो तुसी जा रे हो जा सिमरन जा जिले अपना जिंदगी ला जा सिमरन जा जिले अपनी जिन्दगी सही हो ल ह्याभ अ सेफ फ्लाइट है त ह्याप्पी दसैँ इन्जोय गरेर आऊ छोरोले के गर्दैछ ए ल यस्तो छ बाबालाई डाइपर चेन्ज गरिदिनु है भनेर यहाँ आउँदाखेरि प्रायः सबै सेलिब्रेटीहरू सबै यहीँ आउँछ ए हो नाइस तपाईँ पनि यहाँ आउनुभयो ए ल यही आए म पनि सेलिब्रेटी रहेछु भन्नु यहाँ आइपुगेँ भनेर भाइ हो हाम्रो उसको भाइ हो ए वर्षाहरू विपिनहरू सबै यहीँ प्रायः आउने
ए हो र अच्छा ल खुसी लाग्यो भनेपछि म पनि सही ठाउँमा आएँ ल विष्णु ब्रोलाई चियर्स यहीँ लिएर आउनु भयो होइन खुसी लाग्यो तपाईँसँग भेट्न पाइयो मेन सबैभन्दा ठुलो कुरा बाई बाई गरिदियो मम्मालाई मम्मा उडेर पिर परेछ नि है ला मम्मा जानुभयो कस्तो ज्ञानी मम्मा गएपछि अप्सन के भयो औँला छैन औँला के भयो अस्ति थिच्यो नि ढोकाले आफैले हेर्नु त यस्तो बच्चाले कहाँ यहाँ यो नदेखाइ चाहिँ मलाई एकदम गाह्रो हुन्छ यस्तो रोयो अब के म गर्ने कति आफैले भ्लग थिचेको। हेर्छु भ्लगमा कति धेरै मिस्टेक हुन्छ अरे कति कराएर हुन्छ है के भयो भन त अलिक ठुलो भइसक्यो अब होइन हामीलाई करेक्सन गर्ने मौका तर दिनु कमेन्ट पढिरहेको हुन्छ नि हाँसिरहेको अनि एकचोटि भन्छ त यो प्रतिभालाई भन्नुभयो मेरो पनि राति राति सबै भ्लग हेरेर हो र ओ गड यस्तो यस्तो छ हेर यहाँनिर ल सब जे गरेछ उसैले गरेछ अहिले चामै उयो हो नि मेन चाम अङ्कल भन्थ्यो अङ्कल भन्थ्यो अङ्कल भन्थ्यो स्वर्णिमको याद आएको मलाई कस्तो थपक्क बसेको है ज्ञानी अब यो सिरियस पनि गमक्क परेको हेर्नु न अनुहार पुरै गमक्क छ मम्मा गयो बेटा मम्मा खाए ला ऊ बुझ्ने भएको मम्मा खाए बेटा नभनिदिनु रोला ममा उड्न जानुभयो ऊ त्यहाँनिर अहिले उडेर आउनुहुन्छ ममा है चरा जस्तै हाँस अनि तिमीले ममालाई सोध्ने है कस्तो भयो भनेर बाबा खाए अँ। खाए बाबा बेटा ज्ञानी भएको छ आजकल बुझ्ने भएको छ बाबा खाए केही कुरा खाइहाल्यो मुखमा भने ल्याउ थु गरेर देऊ भने पनि थु खुरुक्क दिइहाल्यो बाबा खाए कहाँ गयो बाबा कहाँ गयो बेटा बाबा कहाँ गयो अनि कस्तो रह्यो त एक्सपिरियन्स तपाईँहरू मेरो त थर्ड टाइम छ यो ए हो कहाँ गयो मैले पनि आज उडेँ भने मेरो पनि थर्ड टाइम हुन्थ्यो दुईचोटि उडिसकेँ आज खासै मलाई उड्न मन लागेन उसले उडाइदिनु फेरि बाबु भएपछि नमिल्ने कसलाई मेरो पनि खास बाबुलाई उडाउनु थियो ए बाबु मानेन तर कस्तो मानेको के हजुरसँग त थपक्क उसको हजुरआमाहरू बिचरा दिक्क पर्नुहुन्छ नमानेर त्यो ज्ञानी भएको इज्जत राख्दो मेरो तर मसँग मान्छ है बच्चाहरू लोकेसन तपाईँलाई थाहा छैन विष्णु कहाँ गएर बस्नुपर्छ हामी चाहिँ ठिकै तपाईँ हामी जुन ठाउँबाट डुङ्गा छोडेको थियौँ नि लास्ट टाइम हो हो त्योभन्दा अलिकति अगाडि ए, हाम्रो डुङ्गा भएको पनि त्यही हो त्यहीँनिर हैनाले हामी अरू हामी तपाईँहरू हामी हो हुँदैन हो कि हो हो त्योभन्दा अलिकति उतापट्टि हाम्रो डुङ्गा भएको पनि त्यतै हो हाम्रो डुङ्गा भएको त यहीँ घर तल हो नि ए हो छोरो सेलिब्रिटी भएको छ ए भ्लगमा पनि उसैको खोजी हुन्छ कहाँ गयो के भयो भने हामी मात्रै आएर भ्लग बनायो भने चल्दैन भ्लगै चल्दैन हेर्दैन अब त उबिना बोरिङ हुन्छ नि बिना बोरिङ अमितान दुब्लाई हाल्यो होइन दुब्लाइसक्यो ए बुझिङ ए बाबा खाए बेटा बाबा खाए बाबा खै। खाए कस्तो ज्ञानी भएर बसेको ए यति जाति भइदियो त लिएर जानुहुन्छ घर मलाई कति आनन्द हुने हेर्नु त ल बुझ्यो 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 होइन नजाने बाबा हेर रमाइलो यो बच्चा बच्ची भइसकेपछि है जस्ट इन्जोइङ द फादरहुड अब यहाँनिर चाहिँ रेस्पोन्सिबल फादरहुड तिमी कति भाग्यमानी ए श्रीधर अङ्कलको काखमा बसेको हेर अहिलेदेखि भोलि पर्सि त यसले भोलि पर्सि त यसको ह्यान्डसम ह्यान्डसम फोटोवाला निस्किन्छ जस्तो लाग्यो मान्छे चिनिराख छोरो मान्छे चिनिराख अम्मै त ल ए ल जान्ने मान्छे भनेको यस्तो हुन्छ कति रमाइलो फकाउँदै फकाउँदै दुःख बिचरा अनेक ट्राई गर्नुहुन्छ दुईजना मिलेर बच्चालाई भुलाउने प्रयास जारी छ अहिले चाहिँ अब हामी अमृतालाई त्यहाँ कुर्नको लागि जाँदैछौँ जहाँ चाहिँ ल्यान्डिङ हुने ठाउँ हो
त्यही ठाउँमा गएर बस्नु होइन यही बाटोको चाहिँ रमाइलो लड्यो ए नउठ्ने हेरेर टोइलेट जान्छ होला भुलेको कि कति मजाले तिमी पिङ खेलिछौ यसरी खेलेको पिङ प्रशस्तै छन् अरे टन्नै छ आकाश पिङ खेलेको कसरी है अहिले त उडिसक्यो क्यारे होइन ब्रो उडिसक्नु होला नि त अब त उडिसक्यो मम्मी त उडिसक्नु पर्ने उहाँबाट अब हामी ल फेरि लाग्यो त्यस भुलेछ गेमले भुल्दो रहेछ त्यस दुईटा छोरी हुर्काइसक्नु भएको छ मभन्दा अनुभवी मान्छेको हातमा भएर मलाई पनि सजिलो भएको छ पामे एरियातिर ल्यान्ड हुने ठाउँतिर केको भिड हो यहाँ बाटो ब्लक गरेर हेर न मान्छेहरूले फोटो खिच्दै फोटो खिच्न लाग्यो नि क्या है यस्तो जाम गरेछन् बाटो यस्तो मान्छेहरू होला नि है हामीलाई बाटो रोकिन खोजेको है कोही साइक्लिङ छन् जाम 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 फोटो खिच्ने भने यताउति बेस्ट स्पट रहेछ उता हो ल्यान्ड हुने त्यहाँनिर हो जस्तो लाग्छ मलाई यो रातो ल्यान्डिङ गर्यो नि ल्यान्डिङ गर्यो नि हो त्यहाँनिर हो जस्तो लाग्छ ए सही हो यस्तै यता आयो तर यता पनि राम्रै रहेछ नि भ्यू त है काउन्टी साइड आएको हो के भन्छन् यसलाई त खपौदी भन्छ यिनीहरूलाई खपौदी के साइड भन्नु तपाईँले खपौदी होइन के साइड भन्नु ए अघि त्यो ल्यान्डिङ साइड ए ल्यान्डिङको साइड आएको इनफ लेक लिएर हामी जाने अब मरिना बिच यता यता रहेछ अच्छा मम्मीलाई मिस गरिछ हो अब मम्मी त आउने पनि हेर न यो आई बक्काइलो देऊ गर्छ त्यसले हो द बिच भने त्यसले नि आम्मा गर्नु गर्छ नि हामी अनि हामी स्ट्रङ हुन्छ नि अनि देखो आकाशमा उडेको कति धेरै होला चरा हो कि मान्छे हो चरा हो कि मान्छे हो यस्तो दामी हो है देख्यौ त भुला त दङ्ग निन्द्रा लाग्यो आयो निन्द्रा लागेछ तिमीलाई त्यो बाबाले सुताउँछ है छोरो झन् सम्झेको जस्तो लाग्यो झन् सम्झा जस्तो बाबा आयो हेर न बाबाले अब त आउनु लागिसक्यो अब त हेर न चोलाली कुखुराको हेर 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 रमाइलो हेलो एभ्रिवान तपाईँहरू हेर्दै हुनुहुन्छ फ्रम भ्लग्स र साथमा छु म अमृता खनाल र म विनोद दाईसँग फ्लाइ गर्दैछु आज फर्स्ट टाइम प्याराग्लाइडिङ गर्दैछु आई होप एकदम रमाइलो हुन्छ होला दाई एकदम फ्रेन्डली हुनुहुन्छ हस् थ्याङ्क यू एकदमै राम्रो छ
माथि चिच्चाकै आवाज होला छोरो मम्मीलाई पर्खेर बसेछौ मम्मालाई पर्खेर बसेको हो मम्मा के गर्न गएको उड्न गएको त्यस्तै प्याराग्लाइडिङ यहाँ कुरिरहेछौँ है बहुत जरा भएर अब त आउनु पर्ने हो ल्यान्ड गरिसक्नु पर्ने हो है अब त लगभग हो के आउँदै होला ओइ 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 यो चाहिँ फायर साइड भन्दो रहेछ होइन आयो आयो प्याराग्लाइडिङ हानेर आयो प्याराग्लाइडिङ हानेर आयो मामा खै मम्मा खै छोरो ए छोरालाई के छ कस्तो भयो एक्सपिरियन्स रमाइलो म त तिम्रो ल्यान्डिङ यहाँ कहाँ हो खास ल्यान्डिङ गरेको उता हो हे यहाँ ल्यान्डिङ कुर्न भनेर यहाँ पुरै उ गरेको कतिवटा खिचे मैले तिम्रो ल्यान्डिङ चाहिँ अब यो हो कि ऊ हो कि त्यो हो कि त्यो भन्ने भयो है कति खुसी भयो ल हेर छोरो त्यहाँ तिम्रो एक्सपिरियन्स चाहिँ कस्तो भयो खायो होला के खाँदैछु सबै त्यो फुल हो के भएन मैले खाने म रमाइलो भयो हो कस्तो हुँदो रहेछ एक्सपिरियन्स एक्रोब्याट गरायो हो धेरै गराइएन उक्क भयो नि त मलाई भोको पेट भएर नि खाली पेट भएर पनि जस रमाइलो भयो होइन ल एकछिन घुमाउ नि त छोरोलाई के अरे प्याराग्लाइडिङ गरेर आएर एकदम टायर्ड भयो एकदम टायर्ड फिल भएको थियो होइन बिचमा दाइले त्यो घुमाउनु भयो अनि मलाई एक्रोब्याटिक्स उक्क भयो एकदम पेट हुलुल भएर अनि मैले दाइलाई भयो दाइ भयो दाइ नघुमाउनु न मलाई गाह्रो भयो नि कहाँ भयो नि नघुमाएर हुन्छ भन्नुभयो अनि त्यसपछि एकछिन आयो अनि आएर अलिकति विकनेस भएको जस्तो फिल भएको थियो अहिले अलिकति सजिलो भएको छ खाना केही नखाएको भएर बिहान थोरै भात खाएको त्यो भएको भएर गाह्रो भइरहेको थियो अब खाना खान्छौँ खाना खान जाँदैछौँ त्यसपछि अलिकति फ्रेस हुन्छु होला आज मसाज गराउनु लिएर जानु पर्ला यहीँ छ अगाडि सोनु ब्युटी पार्लर एन्ड स्पा रे ल मसाज पाइ बुढीले मसाज पायो खाइसिन्छ माम खाइसिन्छ हो माम खाइसिन्छ हजुरले हो माम खाइसिन्छ हामी यहाँ सम्राट तन्दुरी हाउस के छ होइन नाना हाउस नेपाली खाना लिटो छ होइन होइन ल्याएको थियो त्यो लिएर आइदेऊ न पकाइदिनुहुन्छ बरु भात खान्छ ल हुन्छ त्यही भात सोडा हालेको त छैन के अरे छैन ल सही छ बच्चाले खान मिल्ने खाले खाना छ यो के सम्राट तन्दुरी रेस्टुरेन्ट इन्डियन एन्ड नेपाली कुजिन यहाँ होटेलको नजिकै छ होइन त्यही भएर यसो प्याराग्लाइडिङ हालेर थाकेको अनुहार कठै झन् फ्रेस होला भनेको झन् थाकेर है बुढी त्यो दाइले बढी घुमाएन बढी घुमाउने होइन एक्रोब्याटिक त गर्नै पर्यो नि यहाँ यस्तो होइन माथिसम्म बहुत इन्जोय गरेको थिएँ गोप्रोको फुटेज हेर्न सक्नुहुन्छ होइन मैले एकदम गफ गर्दै टक्क भ्लगमा हेर्नुहुन्छ अडियन्सहरूले भनेर मैले माथिबाट रिक्वेस्ट पनि गरेको छु हेर्नु होला म हावामा उडेर हजुरहरूलाई रिक्वेस्ट गर्दैछु भनेर होइन हो अनि तर तल आएर त्यो एक्रोब्याटिक्स हो कि के भने गरेपछि चाहिँ मलाई अलि उलुलुलुलु भयो पेटै अनि थाहा छ एउटा कुरा मैले माथिबाट दाइले घुमाउँदै हुनुहुन्थ्यो अनि दाइ मलाई त मेरो छोरो मिस भयो के गरेछ रुँदैछ कि के छ जाम्बो भनेर झरेको अनि यहाँ छोरोले लास्टै मिस गरेको थियो नि तर अब फकाइयो एकछिन बोलायो मनायो त्यही त एक थाल भात भात खाने एक थाल त्यही भएर मलाई पनि हाम्रो नेपालीको चाहिँ त्यही रहेछ भात नखाइकन पुरै हुँदैन मलाई पनि भात बिना चाहिँ अपुरो नै हुन्छ जस्तो लाग्यो सो हियर वी आर अहिले 3 बज्नु आँट्यो होइन 3 बजेर बढी भइसकेको छ 3:15 भयो हामी खाना खाँदैछौँ यतिखेर अनि मलाई बाबु 11 ए हो र 8 महिना छोरी छ कि मेरो ए छोरी हो यसले नि सुनेको ध्यान दिएर के अरे त्यो दाइको आवाज के पहिला
बेला त कन्फिडेन्सले बोल्नु भएको थियो फेरि मेरो त्यो टेक अफ गर्ने बेलामा के भयो भने दुईचोटि बिग्रियो के मैले गर्दा होइन कि एकचोटि हावाले उता लयो होइन अनि एकचोटि चाहिँ त्यो तार अल्झिया रहेछ अनि फेरि रोक्यो के भन्नाले ऊ नमिलेन होइन अनि मलाई त्यो के भए रहेछ कि भन्ने फिल भयो डर पनि लाग्यो पहिला त ढुक्क थिएँ कि अनि त्यसपछि पछि टेकअप भएपछि एकछिन त गफ गरियो के गरियो अनि त्यो एउटा पोइन्टमा पुगेर त्यो दाइको बोली नै काँपे जस्तो आउन थाल्यो कि ला काहीँ सिस्टममा प्रब्लम भयो कि के भयो भनेर दिमागमा बस्यो होइन होला त्यस्तो लाग्यो होला मलाई फिल भयो कि दाइको बोली त्यस्तो सुनेँ कि मैले अब म आफैलाई साइको परेँ के भयो अनि त्यसपछि ला भन्ने भएको थियो अनि दाइ जाम भयो छोरोलाई पनि अब यसलाई त सम्झेँ कति टाइम भयो होइन तपाईँले जति भन्नुहुन्छ त्यति घुमाइदिन्छु भनेर भन्नुभयो अनि त्यसपछि जाम भयो भनेर अनि तर दाइ जे होस् राम्रो कम्पनी दिनुभयो मिठो बोल्नु भयो ठिक छ राम्रो जस एक्सपिरियन्स भयो नि त छोरोलाई समात त है खाना पनि आयो ए यो भेज होइन भेज हो नि ल ठिक छ नाइस थ्याङ्क यू के भन्छ खाइरहेछ खाइरह हो दही भात ए छोरो दहीमा एउटा कमिला पनि आएको छ यहाँनिर ठिक छ सम्झना यसरी साइड लगाइदिनु पऱ्यो ज्याम हातले ल दाल लियो तरकारी लियो अलराइट लेट्स गेट स्टार्टेड नेपालीलाई भात भनेको त्यही भात हो दाल भात पावर 24 आवर ए आप पछ्याउनी है त्यो देखाउनु ल ए कति राम्रो प्यारी ल तिम्रो बहिनी बहिनीले हेर हेर बाबु हेर कति स्विट हो हाम्रो उहाँको पनि 8 वर्षको छोरी होइन महिना ए 8 महिना ऊ गर्न सो मलाई एउटा खुर्सानी ल्याइदिनु न है पिरो अलि बढी चाहिने भएछ है बुढी खाना चाहिँ मिठो छ है सम्राट तन्दुरी रेस्टुरेन्ट अरू पनि केही टेस्ट गर्ने हो र खानै खाएपछि के खानु है यही हो अहिलेलाई चाहिँ आऊ आऊ होली खेले रघु बिरार बद में त्यो हात गाजर खस्यो बिचरा गाजर खस्यो हेर्दैछु गाजर हेरेको त्यसले बिचरा हजुर खायो ढिलै खाइयो तर खाइयो मजाले खाइयो यो हिँड्न नि सिक्दैछ के अरे यही गइसक्नु भएछ चलो जाऊ माथि जाऊ आऊ मामु आऊ मामु मामा आऊ जाऊ आऊ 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 पुरा मोटिभेसन चाहियो आऊ छिटो, मामु। जाऊ आऊ हिँड जाऊ आऊ म पनि छु हिँड मामु आऊ म यही छु जाऊ जाऊ छोरो हिँड आऊ आऊ हिँड हिँड रेलिङतिर छिर्ला होइन उसले समात्न खोजेको कहाँ छिर्छ बिचरा समात्नलाई पो
गुड गुड ल हिँड हिँड माथि माथि हिँड माथि हिँड माथि हिँड आऊ छोरो ममा आऊ अब हिँड हिँड माथि हिँड आऊ माथि हिँड ल आऊ हिँड आऊ छिटो आऊ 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 हिँड खेल्नु पर्यो उसलाई खेल्नु पर्यो आऊ निन्द्रा अमृता अबे हाई रे दिउँसो एकछिन ढल्केको खाना खाएर निन्द्रा लाग्यो है अब बेलुका निस्केको एकछिन बोटिङ गर्ने हो त ल देन लेट्स गेट इन्टु द बोटिङ सेसन गाइस बोटिङ गर्ने त अब ल ए छिन्टे उस्ताद पनि आयो मास्क लगाएर यस ल हामी हेलो यहाँ होइन त हाम्रो बोट बेलुकामा चाहिँ रमाइलो हुने भाइ अलिक छिटो भए हुने है ल अझै अगाडि गएर बस्नु ल अब बोटिङ सुरु भयो हाम्रो अब कसले फोन एकछिन है मदन ब्रोले फोन गरेको छु त अनि तयार हो हामी हस् हुन्छ ल फेवातालमा साइली डुङ्गाइमा सरर ए कान्छे तिमी पनि घुमेछौ यो चुप्प लाएर बस्छ के छ डुङ्गामा घुम्दाको रमाइलो छोरो टोपी फाल्न चाहिँ पाइँदैन है अनुभव हजुर के छ डुङ्गा आहा बेलुका हेर न कस्तो राम्रो सनसेट पनि हो हेर न यहाँ हेर त पानी पानीमा हिँडिरहेको छौ नि तिमी फेवाताल फेवाताल भन फेवाताल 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 बोट त ठिकै छ होइन के रे दाजु फेवाताल फेवाताल यी पानी हेर त पानी डुङ्गाहरू धेरै हल्लिन नि मिलेन कि बाबु भएपछि फेरि डर लाग्यो मलाई पानी डुङ्गाहरू है छोरो पानी हेर त पानी पानी ओ ओ ओ नचल चल्नु हुँदैन ए बाबा यो त चल्न थाल्यो त चल्ने होइन छोरो हुँदैन म यता बिचमा बसौँ कि यता ठिक छ हल्लिनु हुन्न है हुँदैन है ओ ओ ओ बाबा नचल है छोरो नचल न अति छोरो चल्न हुँदैन मेरो माछा देख्छु चल्न हुँदैन है चल्न हुँदैन है ज्ञानी छ नि छोरो पाखै ए छोरो भने हल्लिनु नि नहुने भने नहल्लिनु हजुर फेरि यहाँ बाबु चलिरहेछ हल्लिनु हुँदैन है हल्लिनु हुँदैन छोरो पा नचला है पा पा हामी धेरै बेर नघुमाउँ है बाबुले गाह्रो पार्ने भयो है दाइ त्यही गरौँ यहाँ बाबु चल्यो के धेरै ओम गरेर हात जोडेर ओम गरेर छोरो ओम गरेर हात जोडेर मलाई नि डर लाग्यो भने ओम गरेर हात जोडेर बाबु भएर के बच्चा ओम भयो गरेर हात जोडेर ओम गरेर छोरो ओम ओम पानी देखिया छ यसले ओम पा पा नचला है छोरो चल्न हुन्न ज्ञानी थपक्क छोरो बस्नु है ज्ञानी छोरो हस् पा पा ज्ञानी छोरो है ओ हामी जाम घुमाउँ दाइ फर्किम दाइ है यसो एक्सपिरियन्स भयो ओ जेस घुमिहाल्यो ओ धेरै घुमेर नि केही छैन बेलुका बेलुका भइसक्यो होइन हेर त अब जाने है पारी जाने हस् ओ
ल हेर भ्यू हेर दाईको नाम के पर्यो बत्तीहरू बोलेको गोपाल दाई ल गोपाल दाईले ढुङ्गा खियाउँदै ओम, ओम, हेर न कस्तो राम्रो देख्छ त्यहाँ पछाडि ओ, माथि हेर त हिमाल कति राम्रो हो ओम, शिकागोमा तेरे संग मंजूर है यो बिग्रेर यहाँ बस होइन यो त्यहाँ राख्ने ठाउँ नभएर त्यहाँ राख्यो भने नि जो पनि चढिदिन्छ यो जस्ट बाँधेर यहाँ छोड्यो भने होइन सफा गरेर राखेको हुन्छ अनि टेकिदिन्छ राम्ररी टेकेर फोटो खिच्दा हुन्थ्यो त्यही नि त। हल्ला गर्ने उफ्रिने त्यही हो। तेरे वास्ते मेरा इश्क सूफियाना मेरा इश्क सूफियाना मेरा इश्क सूफियाना आई त हाल्यो के अरे अहिले बाबु चल्यो कि ठिक छ नि एक्सपीरियंस लियो के रे होइन सोचू तुझे तो है सुबह सोचू तुझे तो शाम है मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है तेरे आग में ही जल के कोयले से हीरा बन के ख्वाबों से आगे चल के है तुझे बताना आइपुग्यो एकछिन छोटो मिठो होइन छोटो एकछिन है एकछिन छोटो मिठो सवारी बाबु लिनु त ल्याउनु त आउनुहोस् छोरो आउनुहोस् ए ल ओहो ए ल अम्मा पापा पानीबाट आएको है मजा आयो ल अब होटलबाट चेकआउट गर्ने समय आएको छ त्यहीँबाट हामी होटलबाट चेकआउट गर्दैछौँ अनि हामी पोखरामा आउने बित्तिकै टुरिस्ट जस्तो भइहालेको छौँ होइन ए ल छोरो तिमी पनि टुरिस्ट हौ तिमी पनि सानो यङ्गेस्ट टुरिस्ट सही है टुरिस्ट कहाँ टुर गर्दैछौ तिमी कहाँ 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 Hey. Well, guys, I'll catch you in the next frame. Pokhara. It's happening. ए के गरेको हो दिदी हजुर दिदी मम खाँदै हो ओ दिदीले दाल पकाउनु भएको छ है छोरो सानो पिजन कहाँ छ छोरो देखाएको ठुक्यो भयो होला यसलाई पिजन हेर्नु ए ए पिजन हजुरको नाम चाहिँ के हो पूर्णिमा कमेन्ट त गर्नु भएको आम्मा आफै हिँड्दै बाबु जाऊ के रहेछ चरी चरी है टाउको उता घुमाएर नि ब्यालेन्स गरेछ आम्मा चरी हो अगाडि हेर अगाडि ल जाऊ तात्ते गर तात्ते तात्ते यसले खानामा आएको क्या ताते ताते बिचरा त्यो तिमी भन्दा नि कान्छो छ छोरो 1 महिनाको भयो तिमी 11 महिनाको भइसक्यो जुस हिँड्ने भएको छ ए त्यसलाई पानी खानु मन लाग्छ अहिले चाहिँ हामी यहीँ
होटल पारसमा छौँ अहिले। होटल चाहिँ खुलेको छैन, रेस्टुरेन्ट चाहिँ खुलेको छ। अब यहाँको स्यान्डविच पेटमा हालेर हामी वालिङ जाँदैछौँ। अमृत जानुपर्छ क्यारे अब है। बाबु 11 महिनाको 11 महिनाको भयो। हुन्छ मामा, हामी बिदा हुन्छौँ। पहिलाको पालि पनि भिडियो बनाउनु पाइएको थियो, यो पालि पनि पाइयो है मजाले। हुन्छ ए थचक्क बसेर बाई बाई गर बाबु बाई बाई